चार महिना अघि पृथ्वीमा आइपुगेको क्षुद्रग्रहको ढुङ्गा माटोसहित धुलोको सबै नमुना अन्तत नासाले प्राप्त गरेको छ अमेरिकाको ह्युस्टनस्थित नासाको जोनसन स्पेस सेन्टरमा उक्त नमुना सङ्कलित कन्टेनर खोलिएको हो नासाले गत साता चार दशमलव छ अर्ब वर्ष पुरानो क्षुद्रग्रह बेन्नुबाट सङ्कलित नमुना पाएको घोषणा गरेको हो बेन्नु सौर्यमण्डल बन्ने क्रममै निर्मित क्षुद्रग्रह भएको बताइएको छ सन् तेसयमा यो पृथ्वीसँग ठोकिन सक्ने सम्भावना रहेको अध्ययनले देखाएको थियो बेन्नुबाट नमुना सङ्कलन गर्ने उद्देश्यले नासाले ओसिरिस रेक्स मिसन सञ्चालन गरेको थियो सोही मिसन मार्फत सङ्कलन गरिएको बेन्नु क्षुद्रग्रहको चट्टानको धेरै जसो नमुना गत सेप्टेम्बरमा नै नासाले प्राप्त गरेको थियो नमुना रहेको कन्टेनरबाट निकाल्न बाँकी नमुना पनि अहिले प्राप्त गरेको नासाले जनाएको सङ्कलनका लागि अरबौँ डलर खर्च भएको यो नमुनाको अध्ययनले पृथ्वी जस्ता ग्रहको उत्पत्ति र यो ग्रह कैयौँ किसिमका जीव जन्तु बस्न योग्य कसरी बन्यो भन्नेबारे थप जानकारी दिने विश्वास गरिएको छ